साथीहरु फेरि पनि मैले अब आज हजुरहरुलाई यो मेरो इनोभेसन नेपाल नामक च्यानलमा हार्दिक स्वागत गर्दछु र साथीहरु आज मैले अब आजको विषयवस्तु तर्फ लैजाँदै छु। साथीहरु आजको विषयवस्तु रहेको छ हामीले क्यूबेसिक प्रोग्राम कसरी डाउनलोड गर्न सकिन्छ र कसरी हाम्रो कम्प्युटरमा इन्स्टल गर्न सकिन्छ। त्यो फुल भर्सन हामीले कहाँबाट पाउन सकिन्छ, त्यो पर्चेज गरेर होइन कि त्यो फ्री भर्सनको रूपमा हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयवस्तु रहेको छ। र अब मैले सरसर्ती अब यो विशेष गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई नै धेरै सहज हुनेछ भनेर यो भिडियो लिएर आएको छु। र अब यो विद्यालय तहमा विद्यालय स्तरको शिक्षण सिकाइमा क्यूबेसिक प्रोग्राम यो हाम्रो तल्लो क्लासबाट 3-4 बाट नै राखेको हुँदाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो काम लाग्ने छ। र अब साथीहरु लागौं यो क्यूबेसिक प्रोग्राम कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुरा। त्यसभन्दा पहिला सर्वप्रथम त साथीहरु हामीले के कुरा बुझ्नु पर्छ भन्दा हाम्रो कम्प्युटरमा इन्स्टल भएको विन्डोजको त्यसको भर्सन्स कुन हो, विन्डोज 7 हो कि विन्डोज 8 हो कि विन्डोज 10 हो कि कुन विन्डोज इन्स्टल भएको छ त्यो विन्डोज अनुसारको सपोर्ट गर्ने क्यूबेसिक हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। र साथीहरु अब त्यसको लागि हामी अब सिधै यो कम्प्युटरको स्क्रिनमा प्रवेश गर्छौं। र साथीहरु त्यसभन्दा अगाडि यो इनोभेसन नेपाल नामक च्यानललाई एक लाइक भनिदिनु होला है त। ओके, अब लागौं साथीहरु। सर्वप्रथम त हामीले यो दिस पीसीको अब प्रोपर्टिज हेरौं, चेक गरौं कुन सिस्टम लागेको छ। यसबाट हामीले पत्ता लगाउन सकिन्छ। ल हेर्नु है साथीहरु, अब यसको प्रोसेसर छ र्याम 4GB भनेर देखाएको छ र सिस्टम यो 64 बिट छ। हामीले यो पनि ख्याल गर्नुपर्ने हुन्छ। 64 बिट अपरेटिङ सिस्टमलाई सपोर्ट गर्ने खालको क्यूबेसिक हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है। अब जाउँ, हामीलाई यति अब हाम्रो विन्डोज कुन हो त भन्दा विन्डोज 10 प्रो हो। हामीलाई यति दुईटा कुरा थाहा भएपछि हुन्छ है साथीहरु। ल अब यसलाई क्लोज गरौँ। अब यसलाई पनि क्लोज गरौँ। अब जाउँ हामी एउटा ब्राउजर ओपन गरौँ। र साथीहरु अब यहाँ हामीले ब्राउजर ओपन गरिसकेपछि हामीले यसमा टाइप गर्न सक्छौं कि अलरेडी मैले यहाँ टाइप गरिसकेको रहेछु फ्री डाउनलोड क्यूबेसिक फर विन्डोज 10 प्रो भनेको छ। अब मेरो सिस्टम रिक्वायरमेन्ट भनेको विन्डोज 10 हो, प्रो इन्स्टल छ। त्यही भएको हुनाले मैले त्यसलाई नै टार्गेट गरेर यहाँ मैले टाइप गरेँ फ्री डाउनलोड क्यूबेसिक फर विन्डोज 10 प्रो भनेर मैले यसरी टाइप गरेँ। अब यसलाई हामीले सर्च गरौँ है साथीहरु। अब के कुराहरु दिन्छ त अब qbasic.net ले पनि दिएको रहेछ, यो पनि देख्न सकिन्छ। यसै गरिकन qbasic.net फाइलहर्स। अब यो फाइलहर्स.com मा क्लिक गरौँ। यसले के कस्तो दिएको छ यसबाट अब हामी हेरौँ। ल हेर्नु साथीहरु, अब यो फाइलहर्स.com मा हामी इन्ट्री गरिसक्यौ, त्यहाँ भिजिट गर्दै छौं। ल हेर्नु है, अब क्यूबेसिक भनेर यसमा दिएको छ पिक्चरहरु। क्यूबेसिक 1.1 लेटेस्ट भर्सन भनेर भन्यो। अब हामीले यो लेटेस्ट रिक्वायरमेन्ट भने विन्डोज एक्सपी भिस्टा 7, 8, विन्डोज 10 सपोर्ट गर्ने भयो। र भने अब रहेको छ हामीले यसमा सिलेक्ट गर्न सकिन्छ भर्सन, कुन भर्सन सिलेक्ट गर्ने भन्ने कुरा रहन्छ। अब हामीले अहिले लेटेस्ट भर्सन भन्दा पनि हामीले 1.0 सपोर्ट गर्न सक्नुहुन्छ, त्यही भएर 1.0 सिलेक्ट गरौँ। अब क्यूबेसिक 1.0 पनि सिस्टम रिक्वायरमेन्ट त्यही नै छ 8, 10 हेर्नु है। अब जाउँ यसको लास्टतिर। लास्टमा गइसकेपछि क्यूबेसिक डाउनलोड क्यूबेसिक 1.0 भनेको छ। अब यसमा क्लिक गरौँ साथीहरु। हेर्नु, अब यसमा क्लिक गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौं क्यूबेसिक 1.0 भनेर दिएको छ। अब यसमा क्लिक गरौँ साथीहरु। हेर्नु, अब यसमा डाउनलोड हुँदैछ क्यूबेसिक 1.0 भने डाउनलोड हुँदैछ। अब यो जिप फाइलमा डाउनलोड भएको छ। यो प्रोटेक्सन गरेर राखेको हुन्छ यसले फाइललाई, त्यही भएर जिपमा कन्भर्ट भएको हुन्छ। अब यसलाई ओपन गरौँ अथवा शो इन फोल्डरमा जाउँ। यो फाइल डाउनलोड भित्र ल हाम्रो हेर्न सकिन्छ यो लोकेसन हो। डाउनलोड भित्र आएर डाउनलोड भइसक्यो, यसमा रहेको छ। यसको लोकेसन यहाँ छ। अब यसलाई हामीले राइट क्लिक गरौँ भने एक्ज्याक्ट फाइलमा जाउँ। अब यसमा क्लिक गर्न सक्छौं। त्यसलाई फोल्डरमा गर्नुपर्छ, अर्को फोल्डरमा कन्भर्ट गर्नुपर्ने हुन्छ एक्ज्याक्ट गरेर। ल हेर्नु साथीहरु, अब यो आइसक्यो।
र यहाँ हामीले क्युबी 1.0 देखेका छौँ भने अब नै हामीले यसलाई इन्स्टल गर्ने है। विद्यार्थी भाइ बहिनीहरूले पनि एकदमै ध्यान दिएर यो हेर्नुपर्ने हुन्छ, किनभने एकदम आवश्यक प्रोग्राम हो यो। लगभग 70-80% स्टुडेन्टलाई यो प्रोग्राम एकदमै गाह्रो लाग्ने गर्दछ। धेरै विद्यार्थीहरूले मार्क्स लिन नसक्ने सब्जेक्ट मध्येको यो प्रोग्रामिङ च्याप्टर रहेको हुन्छ। अब यसमा विन्डोज 7 प्लस भनेको छ, हाम्रो विन्डोज 7 प्लस नै हो, हाम्रो विन्डोज एक्सपी होइन, यो ओल्ड भर्सन हो। त्यही भएर हामीले विन्डोज 7 प्लसमा क्लिक गरौँ र यसपछि छ क्युबी डस भनेर छ एप्लिकेसन हो यो हो। यही एप्लिकेसनलाई नै हामीले इन्स्टल गर्ने। अब डबल क्लिक गरौँ साथीहरू। यस, अब डु नट चेन्ज द एक्सट्र्याक्सन पाथ भनेर भनेको छ। अब यसमा हामीले इन्स्टलमा क्लिक गरौँ। कन्फर्म फाइल रिप्लेस पहिले हाम्रो यसमा इन्स्टल भइरहेको छ, यस टु अल गरिदिउँ। रिप्लेस मागेको छ। ल हेर्नु साथीहरू, अब यसरी इन्स्टल भइसकेपछि हामीले यसमा प्रोग्राम लेख्न सकिन्छ। जस्तो राइट अ प्रोग्राम टु इनपुट एनी टु नम्बर्स एन्ड फाइन्ड दियर सम। ल है, यसरी हामीले टाइप गर्न सकिन्छ। अब यो त हाम्रो क्वेसन भयो। रिमार्क्स भनेर हामीले यसलाई राख्न सकिन्छ। त्यसपछि बल्ल यो नन एक्जिक्युटेबल स्टेटमेन्ट हो, र्याम भन्ने। अब यसरी हामीले प्रोग्राम लेख्न सकिन्छ। यो त भयो साथीहरू। अब हामीले हाम्रो कम्प्युटरमा कसरी क्युबेसिक प्रोग्रामलाई डाउनलोड गर्ने र इन्स्टल कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु हजुरहरू माझ मैले राखेको थिएँ। र यो भिडियो हेरेर हजुरहरूले पक्कै पनि अब आफ्नो कम्प्युटरमा क्युबेसिक इन्स्टल गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यस विषयमा अन्य फर्दर केही भिडियोहरू ल्याउनु पर्छ त्यस्तो पनि केही कन्फ्युज रहेको छ भने यो तलको डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा कमेन्ट दिनु होला, जसले गर्दा मलाई आगामी दिनमा थप नयाँ भिडियोहरू ल्याउन मद्दत पुग्नेछ भन्दै आजको यस प्रस्तुतिबाट म चुन्न पौड्याल बिदा हुन चाहन्छु। हस्त, नमस्कार।